यो मौका दिनुभयो अनि विशेष धन्यवाद भन्छु हाम्रो पास्टर उमेशको निम्ति उहाँले निमन्त्रणा गर्नुभयो र धन्यवाद भन्छु सम्पूर्ण मण्डलीहरू। मैले सबैको नाम लिएँ भने समय लाग्ला, त्यसो भएकोले यहाँहरू सबैलाई धन्यवाद भन्छौँ। यो मौका तपाईँहरूले हाम्रो लागि दिनुभयो। अनि म अहिले सम्झिन चाहन्छु स्वर्गमा आसीन प्रभुसँग आसीन हाम्रो पास्टर लालबहादुरलाई पनि। उहाँसँगको पलहरू धेरै यादगार छन् र मलाई धेरै याद आउँछ। उहाँ एकदमै प्रार्थनाको योद्धा हुनुहुन्थ्यो र उहाँको मलाई याद आउँछ। अनि उहाँलाई पनि यस घडी म सम्झन चाहन्छु। पहिला सानो थियो चर्च, अहिले बढ्दै ठुलो भइरहेको छ। अनि मैले लगभग म यदि करेक्ट भयो भने 15-20 दिन अगाडि नै कल गर्नुभएको थियो हाम्रो पास्टरज्यूले। अनि म यो विषयमा सोच्दै थिएँ अनि प्रार्थना गर्दै थिएँ कुन विषयमा बोल्ने त अहिलेको बेलामा भनेर म प्रार्थना गरिरहेको थिएँ। यो विषय खोजिरहेको थिएँ कुन विषयमा बोलौँ ताकि त्यो वचनले चाहिँ केही न केही आशिष हुन सकोस्, केही परिवर्तन हुन सकोस्, केही उत्साह हुन सकोस् र त्यो जसले चाहिँ मलाई पनि हुन सकोस्। परमेश्वरको वचनले दुई धारे तलवार हुन्छ हामी सबैलाई भनेर म प्रार्थना गर्दै थिएँ। अनि पवित्र आत्मा परमेश्वर यो पनि प्रार्थना गर्दै थिएँ, अगुवाई पनि खोज्दै थिएँ म त्यहाँ जानलाई कतिको ऊ छ भनेर। अनि शैतानले चाहिँ निकै दुःख दिएको। कस्तो दुःख दिएको भने जब हामी आयौँ बाटोमा आउँदै गर्दाखेरि हाम्रो संयोग मेरो भान्जा हो अनि प्यात्र घुँडी दुखेर एकदमै गाह्रो भयो। अनि प्रार्थना गर्नु त्यति नै खेर गाडी रोक्यौँ, गाडीमा बस्न पनि नसक्ने भयो, छटपट्टि भयो। अनि त्यस पछाडि हामीले कतै क्लिनिकहरू छ कि भनेर हामीले खोज्यौँ। अनि भाटपाटीमा अलिक ठुलो एरिया त्यहाँ खुला छ कि हेऱ्यौँ त्यहाँ। अनि पुरा हेरेको कहीँ पनि त्यो बिहानै भएको कारणले मेडिकलहरू पनि खोलेको रहेनछ। हामीले भन्यौँ, हामी 4 जना थियौँ, ल प्रार्थना गरौँ। प्रार्थना गऱ्यौँ, अरू उपाय पनि खोज्यौँ अनि ट्राई गऱ्यौँ, बाहिर केही उपाय भएन। अनि मेडिकलहरू पनि केही होइन। प्रार्थना गरिसकेपछि केही नभेटेपछि एउटा पानी लिएर फर्केँ। सबै कोही कता खोज्न गयो, कोही कता ऊ आएर पछि बसेको थियो। अनि पानी मात्र लिएर चिया बा ग्यास्ट्रिकले हो कि चिया बिस्कुट खाउँ भनेको पनि कहीँ पनि छैन चिया पनि। अब किनभने यो चाडपर्वले गर्दाखेरि कहीँ हुँदो रहेछ क्या। अनि एकदमै ऊ थियो, फर्केर आयो, अब प्रभुमा भरोसा भन्दै आयौँ। अनि आउँदा निकै गाह्रो होला कि अब शैतानले त विभिन्न हाल दिने हो नि, त्यसले चाहिँ नि बा निकै समस्या दिने हो कि फेत्रैकै भयो। जवान मान्छेलाई सामान्य भुँडी दुखाइले त्यति नहुनु पर्ने। अनि फर्केर आएको अलिक सहन सक्ने भयो। प्रभुलाई महिमा होस् है। त्यस पछाडि अनि हामी अगाडि बढी प्रार्थना गर्दै अनि आधी बाटो आइसकेपछि एकछिन निदायो भने आधी बाटो आइसके पछाडि ठिक भएछ। प्रभुलाई महिमा होस्। उहाँलाई ताली मारेर धन्यवाद दिउँ। हामीले अर्को उपायहरू खोज्यौँ, प्रार्थना गऱ्यौँ, यद्यपि अरू उपाय पनि खोज्यौँ तर केही पायौँ न। प्रभुले नै निको गर्नुभयो। आमेन। र आज त्यो धेरै प्रार्थना पछाडि मैले एउटा वचन पाएको छु। जो वचन चाहिँ म बाँड्दै जाँदा त्यस विषयमा म ध्यान केन्द्रित गर्दै गर्दा म आफैलाई एकदमै आशिष भएको छु। तर त्यसकारण तपाईँहरू यति आशिषित हुनुहुन्छ म विश्वास गर्छु। तर तपाईँले यो बेला आफ्नो सोचाइहरू र आफ्नो कुराहरू मनहरू बाहिर नलानुहोस्। त्यही वचनमा तपाईँ केन्द्रित हुनुभयो भने तपाईँ आशिष हुनुहुन्छ। आमेन। तर तपाईँको मन बाहिर कतै गयो भने चाहिँ बुझ्नलाई अलिक गाह्रो पनि हुनसक्छ। त्यसो भएकोले मेरो प्रार्थना छ, अनि प्रार्थना त भइसक्यो। मेरो प्रार्थना यो छ, तपाईँहरूको मन केही बेर हामीलाई दिनुहोस्। र आजको वचन एकदमै सुनिरहेको साह्रै सिम्पल, किनभने परमेश्वरको वचन भनेको एउटै नै हो। म्याथडहरू चेन्ज हुन्छ तर परमेश्वरको वचन चेन्ज हुँदैन। मेसेज कहिले चेन्ज हुँदैन, त्यो मेसेजै हो। जसले जति उ गरे पनि मेसेज हो।
मेथडहरू चेन्ज हुन्छ होइन, चर्चहरू बस्ने ठाउँहरू फेरिएला, गर्ने तरिका फेरिएला, समयहरू फेरिएला होइन, तरिकाहरू, तर वचन चाहिँ एउटै हुन्छ। त्यसो भएकोले कतिलाई रिमाइन्ड हुनसक्छ, तर त्यही पुरानो वचनबाट पनि प्रभुले नयाँ कुराहरू दिनुहुन्छ। म यो कुरा विश्वाससँग भन्दछु कि मेरो विश्वास हो तपाईँले ध्यान दिएर सुन्नुभयो भने चाहिँ हरेकसँग आज प्रभु बोल्नुहुन्छ, हरेकसँग बोल्नुहुन्छ, हरेकलाई उत्साह हुनेछ। वचन त्यही हो, तर पनि तपाईँलाई नयाँ प्रकाश हुने रहेछ। आमेन। र आजको वचनको शीर्षक मैले राखेको छु वृद्धि, वृद्धि। अनि यो वृद्धि भनिसक्दाखेरि तपाईँहरूलाई बढ्नु पनि भनेर यसलाई हामी सम्झन्छौँ, हुर्कनु भनेर पनि हामी सम्झन्छौँ है, अनि आशिष भनेर पनि हामी सक्छौँ। यसलाई तपाईँलाई कसरी बुझ्नलाई सजिलो हुन्छ, त्यसरी बढ्नु है, वृद्धि भन्नाले बढ्नु भन्ने कुराहरू हामी सम्झन्छौँ। र बाइबलको केही पदहरू हामी हेरौँ। मसँगै तपाईँले भजन सङ्ग्रहको पुस्तकलाई पल्टाउनु होला। भजन नम्बर 115 को 12देखि 14सम्म एक दुईवटा पदहरू मात्रै याद गर्नुभयो भने पनि हुन्छ, तर वृद्धि भन्ने कुरा चाहिँ तपाईँले याद गरिराख्नुहोस्। वृद्धि, बढ्नु भन्ने कुरा। यहाँ 12देखि 14मा यसरी लेखेको छ, परमप्रभुले तिमीहरूलाई सम्झनुहुन्छ र हामीलाई आशिष दिनुहुनेछ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ। उहाँले हारुनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुका भए मान्यहरूलाई उहाँले आशिष दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून् र तिमीहरूका सन्तानलाई। मैले यी सबै कुराहरूमा एउटा पद दिएको छु, त्यो चाहिँ वृद्धि भन्ने कुराहरू, त्यसलाई मात्रै हाइलाइट अलिकति गरेँ। र अरू पद पनि हामी पढौँ एक दुईवटा, त्यस पछाडि अगाडि बढ्नेछौँ। मसँगै तपाईँले अर्को एउटा पद चाहिँ आउँदै भए पनि राम्रो, नभए पनि यो चाहिँ याद गरिरहनलाई म अनुरोध गर्छु। व्यवस्थाको पुस्तक 1:11 भन्छ यहाँ, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून्, 1000 गुणा अरू वृद्धि गरून् है। यहाँ वृद्धिको कति भनेको छ भन्ने कुरा तपाईँले याद गरिरहनु होला। 1000 गुणा वृद्धि गरून् र तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष दिउन्। आमेन। र यस्ता अर्को व्यवस्थाको पुस्तक 7:13 पनि हामी हेर्नेछौँ। व्यवस्थाकै पुस्तक 7:13 तपाईँलाई कति पढ्ने जस्तो पनि लागिसक्न सक्छ। यहाँ यसरी लेखिएको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनु भएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दागमग तेल अनि गाई बस्तुका बाछा, बाछीहरू, भेडा बाख्राका पाठामाथि पनि उहाँले आशिष दिनुहुनेछ। आमेन। यहाँ पनि माथि तिमीहरूलाई वृद्धि गर्नुहुनेछ भनेर मैले वृद्धि भनेर किन यहाँ भनिरहेँ भने यो चाहिँ आजको विषय मैले लिएको छु र भरे यदि म समय मिल्यो भने अर्को यसको एउटा हाँगा पनि म तपाईँलाई लाने नै छु। र अहिले चाहिँ वृद्धिलाई मात्रै जोड दिउँ। सबैलाई उन्नति भएको मनपर्छ। कसैले भन्छन् मलाई उन्नति भएको खासै मन पर्दैन भनेर भन्छन्, तर त्यो सत्य नहुन सक्छ। सबैजनालाई विकास भएको, बढेको कुराहरू मनपर्छ, सबैजनालाई। अनि हाम्रो परमेश्वरको चरित्र पनि विकास गर्ने नै हो। परमेश्वरको चरित्र पनि आशिष दिने परमेश्वर हो, वृद्धि गर्ने
परमेश्वर हो। अनि उहाँले प्रतिज्ञा गर्ने कुराहरूमा पनि तँलाई आशिष दिनेछु, तँलाई आशिष दिनेछु भनेर प्रतिज्ञाहरूमा पनि तँलाई वृद्धि गर्नेछु, आशिष दिनेछु भनेर हरेक प्रतिज्ञाहरूमा पनि उहाँले बताउनु भएको छ। उहाँको चरित्र त्यही हो। अब यसो भनिरहँदा वृद्धि चाहिँ कस्तो बेलामा हुन्छ त? हामी एकछिन पवित्र आत्मामा भएर अलिकति भित्र जाउँ। वृद्धि भन्ने कुरा चाहिँ यति धेरै अभाव, यति धेरै खाँचो, त्यहाँ पनि वृद्धि हुन्छ। वृद्धिको परमेश्वरको कुरा गरेका छौँ हामीले। बढ्ने कुराहरू घटेर जब जिरो भएको हाम्रो अवस्थाहरू हामी जब भेट्छौँ त्यतिखेर पनि वृद्धि भइरहेको हुन्छ। हामी कहिलेकाहीँ यस्तो स्थितिमा पुग्छौँ हामीसँग कुनै एउटा सहारै हुँदैन। अहिले यसो भनिरहँदा त्यस्तो अवस्थामा यहाँ कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँले एकछिन आफू पछाडि केही दिनहरूलाई सम्झिनुहोस्, कुनै क्षणहरूलाई सम्झन सक्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ सासै जाँदा जस्तो परिस्थितिहरू आउला, तर त्यस्तोमा पनि प्रभुले तपाईँलाई वृद्धि गर्नुहुन्छ। बाइबलमा केही अग्रजहरूको हामी याद गरौँ जसले गर्दाखेरि बुझ्नलाई सजिलो हुन्छ। यहाँलाई थाहा छ, सबैलाई थाहा छ, तपाईँहरूलाई यो कथा सन्डे क्लासमा सिकाउनु भएको होला। यहाँहरू सबैजना जवान लिडरहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ। तपाईँ यहाँ यदि म गलत भएन भने तपाईँहरू धेरैजना जान्ने अनुभवी हुनुहुन्छ, म त्यसरी देख्दछु। तपाईँहरूलाई थाहा छ, एकजना व्यक्ति हामी सम्झौँ बाइबलको साद्रक मेशक अबेदनको थाहा छ तपाईँहरूलाई। उनीहरूलाई राजा नबुकदनेस्सरले के भनेको थियो? राजा नबुकदनेस्सरले मलाई दण्डवत गरेन भने आगोको भट्टीमा फाल्छ। यो कथा थाहा छ, त्यसकारण लामोलाई छोट्याए। तर उनीहरू के गरे? राजाले भनेको पनि सुनेनन् र परमेश्वरले भनेको कुराहरू सुने। त्यसकारण उनले दण्डवत गरेन। अनि दण्डवत नगरिसके पछाडि उनीहरू आगोको भट्टीमा फालिए। कहाँ फालिए? आगोको भट्टीमा फालिए। यो कथा जानेको हो, तर थाहा छ तपाईँलाई आगोको भट्टीमा तपाईँले कुनै पनि बिरुवालाई रोप्नु भने काहीँ बढेको देख्नु भएको छ? आगोले त पोल्छ, नष्ट गर्छ। तर क्रिस्चियन जनहरू चाहिँ आगोको भट्टीमा पनि वृद्धि हुन्छ। बुझ्दै हुनुहुन्छ? आगोको भट्टीमा फालिएको थियो। संसारले देख्दा र सबै मानिसहरूले देख्दाखेरि अब यो सिद्धियो, सबैले यसरी देखेका थिए। अब खत्तम भयो, आगोले पोल्छ, अब खरानी होला, यही प्रकारले सोचेका थिए। अब साद्रक मेशक अबेदनले के सोच्नु भएको थियो त्यो पछि उहाँसँग भेटेर कुरा गरौँला। के सोचेका थिए उनीहरूले पनि? अब प्रभुकै लागि हामी गयो होला, मरियो होला जस्तो लाग्यो, किन? तर आज्ञाकारी भएको थिए र उनीहरू आगोको भट्टीमा पुगे। आगोको भट्टीमा जाँदाखेरि उहाँ केही पनि भएन। जब आगोको भट्टीबाट उनीहरू बाहिर निस्के उनीहरूको वृद्धि भयो, पदोन्नति भयो। आमेन। पदोन्नति। क्रिस्चियन जनहरू कहाँ बढ्दो रहेछ त? आगोको भट्टीमा पनि। आगोको भट्टीमा त नष्ट हुन्छ नि, होइन र? पोल्छ नि, तर त्यस्तोमा पनि बढ्छ। क्रिस्चियन जनहरू विकास हुन्छ। त्यसकारण तपाईँ र हाम्रो परिस्थिति कस्तो छ? आगोको भट्टीकै लेभलको होला, तर तपाईँ र हामी त्यहाँ पनि बढिरहेका हुन्छौँ। अहिले तपाईँहरू हाई काट्दै सबै यो मैले यो शब्द ब्यागले हाई काट्दै निधाउँदै शैतानले तपाईँलाई चजाउनलाई कति गाह्रो पर्ला। क्यु गरेर कराएर क्यु म पास्टर हो, हिजो म सुतेको यता पनि शैतानले क्यु गरेर कराउँछ, उता पनि शैतानले क्यु गरेर कराउँछ। किन करायो?
यो चाडपर्व हिन्दू धर्मावलम्बीहरू प्रेज द लर्ड, उहाँलाई शुभकामना छ। हामीसँग सरोकार होइन, अरू त होइन। तर हाम्रो ब्याकग्राउन्ड, पहिला हामी त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि के कसरी म इमान्दार भएको मान्छे, जब सुत्यो पत्तिर पनि बढाइ गरेछ। यहाँतिर जस्तो छैन, काठमाडौँ त पुरै झिलिमिली के, पत्तिर ड्रिल गर्छ, उता देउसी गर्छ, उता देउसी गर्छ। बच्चामा देउसी खेलेको कुरा पो याद आउन थाल्यो। के गरेर यतिखेर हिँड्थेँ म, परिवर्तन होइन, के गर, उता नाचेको छ, उता कराएको छ, पहिला नाचेको पो याद आउन थाल्यो, किनभने त्यो साउन्डले क्या। तर तपाईँहरू र हामी यस्तो साउन्डहरूको बिचमा पनि तपाईँहरू सजाउनु भएको छ। आज एकदमै शनिबारको दिन हो र यदि म गलत भएन भने पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो आज विशेष प्रकारको सङ्गति पनि भनेर भन्दै हुनुहुन्थ्यो र शनिबार त आउनै पर्यो। र पनि यस्तो भिडमा पनि तपाईँहरू आउनु भएको छ है, ढिलो गर्दा पनि आउनु भएको छ, अल्छी गर्दा पनि आउनु भएको छ। कोही आज आएको पनि छैन होला है। कतिजना त उहाँ पर बा हुनुहुन्छ, बालाई त एउटा ताली दिनु मन लाग्यो मलाई। एउटा बाल अहिले किन भनेर म भन्छु ल, बालाई एउटा ताली दिइहाल्नु त भरे भन्नु लाग्यो। एकजना हाम्रो मण्डलीमा एउटा बा हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो, प्रभुमा साह्रै राम्रो मलाई उसालिन्छ, नानी पास्टर नानी भन्ने साह्रै माया गर्ने। यस्तै दसैँ आयो, अन्त सबैले भुटन रक्सी के ल्याइदियो होइन। ल्याइदिएपछि के भन्छ, बा त हुन्छ भनेर म पहिला ट्याङ्कथरीतिर सेवाकाई गर्थेँ। 2टा च्याङ्ग्रा काटेको थियौँ, दसैँ क्याम्प भनेर भन्थ्यौँ। फकाउनु पर्ने क्रिस्चियनहरू थियो त्यतिखेर, जोगाउनु पर्ने क्रिस्चियन थियो, परेशान। 2-2टा च्याङ्ग्रा काटेर राख्दा तपाईँहरूलाई मुटु कलेजै दिउँलाई भन्दै राख्दै गरेको अवस्था थियो। तर फल्ना छोरी फल्ना नातिर ल्याएको रक्सी खानु भयो नानी, म त अब चर्च आउँदैन भन्नुहुन्छ, 2टा च्याङ्ग्रा राख्नुभएको छ है। तर तपाईँ बाह्र यसकारण मैले ताली मारेको, सबै छोडेर यहाँ आज तपाईँ आउनु भएको छ। तपाईँहरू महान व्यक्तिहरू, तपाईँहरूको आत्मिक वृद्धिको लेभल धेरै माथि छ। हामी वचन सुनाउन आउनु भएको छ, नभए लर्खर नैहरू आइपुगेको छैनन्। अहिले मैले पास्टर बाबुसँग सोधेँ भने धेरै होलान् सायद है, यस्तो बेलामा लर्खरै छ, परीक्षा पर्छ। तर तपाईँ आइरहनु भएको छ नि, या त चुनौती त्यतिकै होला, यो बेलामा नमिल्न सक्छ। किनभने म गाउँमा जाँदाखेरि पहिला एउटै मात्र क्रिस्चियन थिएँ परिवार, पहिलो म। सबैजनाले, म अलिक पृथक थिएँ, सबैजनाले चाहिँ बाबाले माया गरे, एउटा खसी नै राखिदिनु भएको रहेछ पूजा नगरेर खानु भनेर। अनि त्यो चाडपर्वको बेलामा दिदीबहिनीले रोटी खानलाई आग्रह गरे, अनि अन्य वस्तुहरू खान, माला चाहिँ लाएर बस्न आग्रह गरे, धेरै कुराहरू आग्रह गरे। म अलिक पृथक थिएँ, बाइबलले सल्लाहघारीमा गएँ, चाडपर्व ठ्याक्कै त्यो टिका दिन्थ्यो आजको जस्तै। जङ्गलमा गएँ, अनि जङ्गलमा गएर दिउँसोभरि प्रार्थना गरेर बसेँ, दिउँसोभरि। अनि भरे राति भएपछि गाउँ अनि उठ्यो, सर सामानहरू यसो के किनेर आएँ। अनि त कहाँ गएको थिएँ भनेर सबै भए, म प्रभुसँग गएको थिएँ। हालेलुया। म एक्लै थिएँ त्यतिखेर, सल्लाहको रूपमा प्रार्थना गरिरहेको थिएँ। तर त्यहाँ परमेश्वर मसँग हुनुहुन्थ्यो, कोही पनि थिएन मेरो परिवार। आज अहिले सबैजना प्रभुमा हुनुहुन्छ। आमेन। अहिले सोध्दैन, सबैजना प्रभुमा हुनुहुन्छ। किनभने हामीले, यसकारण मैले यहाँ के कुरा भनिरहनु भने, आगोको भट्टी जस्तो समस्या आउँदाखेरि पनि तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुहोस्। वृद्धि हुने कुरामा समस्या छैन, तर त्यहाँनिर आज्ञा कुनै डाउट छैन। तपाईँको वृद्धि भन्नाले आत्मिक वृद्धि, शारीरिक वृद्धि, पारिवारिक वृद्धि, शैक्षिक वृद्धि, के तपाईँले कुन प्रकारका सम्पूर्ण क्षेत्र सबै वृद्धि, एउटा भनेको होइन, यहाँ सबै प्रकारका वृद्धिहरू प्रभुले गर्नुहुन्छ, सबै प्रकारका। तर
त्यसमा आज्ञाकारी जन्म होला। मैले अघि यहाँ भनेको थिएँ कहिलेसम्म मिल्छ होला। आगोको भट्टी जस्तो अहिले आगोको भट्टी त तयार नहोला तर फुलमाला होला। मतलब फेरि यो फुलमाला हुने नराम्रो भनेको होइन, उहाँको चाँडो गरौँ तर क्रिस्चियनहरूलाई भन्दैछु म, उनीहरू त होइन। फुलमाला रेडी भएको होला, सेलरोटीहरू रेडी भएको होला, टिका त लाउनु हुँदैन, अरू त मिल्छ भन्ने होला होइन। यस्तो प्रकारको कुराहरू होला। तर तपाईँ यस्तो बेलामा यहाँ छानिएर आउनु भएको छ, तपाईँ आशिष व्यक्ति हुनुहुन्छ। आमेन आमेन। र अर्को एउटा व्यक्ति हामीले हेर्छौँ बाइबलमा सबैको घटना हेऱ्यौँ भने दानियललाई हेर्नुहोस्। बिना कारण दानियललाई पनि सिंह गोरहरू राख्यो र अरूले कम्पिटिसन गर्दा, अरूले के त रिसले गर्दाखेरि, डाहले गर्दा दानियललाई षड्यन्त्र गरेर मात्रै त्यो गराएको थियो। दानियललाई पनि केही उसको गल्ती थिएन। ऊ चलाक थियो, प्रभुले ज्ञान दिनुभएको थियो, राम्रो मान्छे। त्यस कारणले राजाले उसलाई चाहिँ वास्ता गरेर राजाको विरुद्धमा लाउन अरू अध्यक्षहरूले कुरा लगाएको थियो। लगाइसकेपछि दानियललाई कहाँ गयो? आगोको भट्टीमा हाल्नु भयो। सधैँ नै उसले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो। उसले प्रार्थना गर्नलाई छोडेन, 3 चोटि नै प्रार्थना गर्यो। मात्रै प्रार्थना गरेको कारणले रणनीति त अर्कै थियो, फसाउनलाई नै थियो। तर उनीहरूले चाहिँ के गर्यो भने बरु सिङ्गापुरमा जानलाई तयारी भयो। उसले प्रार्थना गर्न छोडेन, दिनमा 3 चोटि प्रार्थना गर्यो नानीहरूले। अनि ऊ सिंहको खोरमा है भोलिपल्ट हेर्न गयो। यो कथा तपाईँलाई सबैलाई थाहा छ। अनि त्यहाँनिर हेर्न जाँदाखेरि दानियल जस्तै थियो। त्यस पछाडि अरू अध्यक्षहरू सबै खत्तम भए। त्यो तपाईँलाई घटना थाहा छ। सिंहको खोरमा पनि दानियलको मृत्यु भयो। आमेन। त्योबाट निस्केपछि पदोन्नति भएको छ। क्रिस्चियनहरू याद गर्नुहोस् है, क्रिस्चियनहरू आगोको भट्टीमा पनि बढ्छन्। क्रिस्चियनहरू बाघको मुख बढाउने गर्छन्। यदि कोही क्रिस्चियनहरू बढेको छैन, आर्थिकमा, बौद्धिकमा, सबै क्षेत्रमा यदि बढेको छैन भने काहीँ त्यसमा खोट छ। तपाईँ र हामी बढेका छैन भने खोट छ। त्यो खोट के हो भने हामीले आज्ञा पालन गरेको छैनौँ। यदि आज्ञा पालन गरेका छौँ भने हाम्रो परमेश्वर चाहिँ बढाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले तपाईँको परिस्थिति जसोसुकै हो, त्यो त हाम्रो अग्रजहरूको घटनाक्रम भयो। अहिलेको तपाईँको स्थिति के छ होला? तपाईँ ऋणमा हुनुहुन्छ होला। त्यसलाई प्रभुले के गर्नुहुन्छ? त्यहाँ पनि बढाउनुहुन्छ होला। तपाईँसँग पैसा होला, त्यसलाई पनि 10 गुणाले बढाउनुहुन्छ। कति गुणाले रे? 10 गुणाले। तपाईँलाई प्रभुले त्यहाँ भर्खरै हामीले पढ्यौँ, तपाईँ बाख्रा पालन गर्दै हुनुहुन्छ भने पनि गुणात्मक रूपले बढाउनुहुन्छ। कुखुरा पालन गर्दै हुनुहुन्छ भने गुणात्मक रूपले बढाउनुहुन्छ। भौतिक कुरामा पनि, आत्मिक कुरामा पनि तपाईँलाई बढाउनुहुन्छ। आमेन। तर तपाईँको आज्ञाकारी कतिको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। बाइबलको हामी अर्को एउटा पद पनि हेरौँ। यशायाको पुस्तकलाई हामी हेर्नेछौँ। यशायाको पुस्तक 51को 2लाई हामी हेरौँ। 51को 2 तपाईँहरूलाई पढाउन ऊ लागेको छ भने सुन्नु मात्र भए पनि हुन्छ। तिमीहरूका पुर्खा अब्राम र तिमीहरूलाई जन्माउने सारालाई हेर, मैले बोलाउँदा अब्राम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। तिनकै थियो, अब्राम एक्लै थियो बोलाउँदाखेरि, कलिङ गरेको बेलामा। तर ऊ धेरै भयो। अहिले हामी पनि अब्रामका सन्तान हामी भन्छौँ। वृद्धि
हाम्रो परमेश्वरको क्यारेक्टर चरित्रलाई वृद्धि गर्ने हो, तपाईँलाई आशिष दिने हो। हाम्रो दृष्टि अब एकछिन अब्राम र लुतको माझ यो बेला चाहिँ जवान भाइ बहिनीहरूले अझै ध्यान दिएर सुन्नुभयो भने राम्रो हुन्छ। यो लुत र अरूको तपाईँलाई थाहा छ, सायद बुढापाकाहरूले त्यति बुझ्नुहुन्न यो भाषा। अहिले मैले अब्राम र लुतको दिँदाखेरि, तर जवान भाइ बहिनीहरूले, शिक्षित भाइ बहिनीहरूले लाई चाहिँ यसले आशिष हुन्छ। यहाँ लुतले के गर्यो? लुतले आशिष हेर्यो, झिलिमिली हेर्यो, राम्रो कुरा हेर्यो। लुतले हेर्नुहोस् है, लुतले के गर्यो? भौतिक वस्तुहरू हेर्यो। यो अलिकति यसको आत्मिक अर्थ लाग्ने भएको कारणले बुझ्नलाई निकै गाह्रो हुन सक्छ बुढापाकाहरूलाई। तर जवानहरू भौतिक वस्तु हेरौँ, टेक्नोलोजीका कुरा, अहिलेको भाषा टेक्नोलोजीका कुराहरू हेरौँ है, विकासका कुराहरू हेरौँ, राम्रो कुराहरू कसले